नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले अमिलो पिरो चटपटेको भिडियो लिएर आएका छौं। चटपटे कसलाई मन पर्दैन होला र चटपटेको नाम सुन्ने बित्तिकै मुखमा पानी आउँछ। आज म तपाईहरुलाई यस्तै झटपट तयार पार्न सकिने मिठो चटपटे बनाएर देखाउने छु। छुट्टीको बेलामा अवश्य पनि ट्राई गर्नु होला र यो भिडियो मन पर्यो भने लाइक र शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले दुईवटा आलुलाई उमालेर प्रयोग गरेका छौं। तपाईले धेरै जनाका लागि चटपटे बनाउँदै हुनुहुन्छ भने धेरै आलु पनि प्रयोग गर्न सक्नुहुन्छ। आलुलाई मसिनो गरी काट्नु होला अनि त्यसपछि यसलाई एउटा बलमा एड गरिदिनु होला। तपाईले गहिरो खालको बल लिनु होला। हामी यसमा थुप्रै सामग्रीहरू एड गर्ने छौं। हामीले यहाँ थोरै उमालेर मटर पनि प्रयोग गरेका छौं। त्यसैगरी हामीले थोरै काँचो चना पनि प्रयोग गरेका छौं। यो चनालाई हामीले 2 दिनसम्म भिजाएर राखेका थियौं। यदि तपाईलाई काँचो चना मन पर्दैन भने उमाल्न सक्नुहुन्छ। साथसाथै हामीले यसमा एउटा प्याजलाई पनि मसिनो गरी काटेर एड गरिदिएका छौं। साथसाथै हामीले यहाँ दुईवटा खोर्सानीलाई मसिनो गरी काटेर एड गरिदिएका छौं। यदि तपाईलाई पिरो मन पर्दैन भने नहाल्दा पनि हुन्छ। साथसाथै हामीले यहाँनिर थोरै नुन र थोरै कालो नुन प्रयोग गरेका छौं। नुन आफ्नो स्वाद अनुसार एडजस्ट गर्नुहोला। नुन र कालो नुनलाई पनि चटपटेमा एड गरिदिनुस्। अब हामीले यहाँनिर थोरै टिमुरको धुलो पनि प्रयोग गरेका छौं। यो टिमुरको धुलोलाई पनि चटपटेमा एड गरिदिनु होला। अब हामीले यसमा थोरै चाट मसला पनि प्रयोग गरेका छौं। चाट मसलाले एकदमै मिठो खालको स्वाद दिन्छ, त्यसैले यो मसला नबिर्सिनु होला। हामीले थोरै भुटेको बदाम पनि प्रयोग गरेका छौं। तपाईले भुटेको बदामको सट्टामा भुटेको भटमास, चना, मटर जे पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी हामीले यहाँनिर थोरै भुजिया पनि प्रयोग गरेका छौं। भुजियालाई पनि चटपटेमा एड गरिदिनु होला। मैले तपाईहरुलाई पहिला पनि भनेको थिए चटपटेको कुनै खास रेसिपी हुँदैन। तपाईलाई के मन पर्छ त्यही यसमा एड गरेर बनाउन सक्नुहुन्छ। तपाईले चटपटेमा सुक्खा आइटमहरु मात्रै हालेर पनि बनाउन सक्नुहुन्छ र काँचो आइटमहरु मात्रै हालेर पनि बनाउन सक्नुहुन्छ। चटपटे तपाईलाई कति लेमन मन पर्छ, अमिलो कतिको मन पर्छ त्यो अनुसार यसमा अमिलो एड गर्नु होला अनि त्यसपछि यसलाई एकपटक राम्रोसँगले मिक्स गरिदिनु होला। हामी यसमा अरु थुप्रै सामग्रीहरू एड गर्ने छौं। तपाईले भिडियो हेर्दै जानु होला। साथसाथै हामीले 2 प्याकेट चाउचाउ पनि लिएका छौं। चाउचाउलाई भिडियोमा देखाएसरी नै मसिनो हुने गरी ढुट्टाइदिनु होला। तपाईले जुनसुकै ब्रान्डको चाउचाउ प्रयोग गर्न सक्नुहुन्छ। तपाईले चाउचाउलाई मसिनो गरी ढुट्टाएर एड गर्नुभयो भने यसले भुजियाको जस्तो काम गर्छ र एकदमै राम्रो स्वाद दिन्छ। अब तपाईले यो चटपटेमा 2 प्याकेट चाउचाउ एड गरिदिनुस् र अनि त्यसपछि चाउचाउ भित्र भएको मसलालाई पनि तपाईले चटपटेमा एड गरिदिनु होला। यसमा एउटा टेस्ट इन्हान्सर भन्ने हुन्छ र साथसाथै प्याजको तेल भन्ने अर्को एउटा प्याकेट पनि हुन्छ। तपाईले टेस्ट इन्हान्सर र प्याजको तेल दुवै एड गरिदिनु होला। यदि तपाईलाई प्याजको तेल मन पर्दैन भने नहाल्दा पनि हुन्छ। साथसाथै तपाईलाई यदि पिरो मन पर्छ भने तपाईले पिरो पनि एड गर्न सक्नुहुन्छ। मैले यो भिडियोमा जम्मा 2वटा हरियो खोर्सानीलाई मसिनो गरी काटेर एड गरेको थिए। त्यसले पुग्दैन। यदि तपाई पिरो चटपटे खाने मान्छे हो भने तपाईले यसमा अझ खोर्सानीको धुलो पनि एड गर्नुपर्ने हुन्छ। त्यसैगरी हामीले थोरै यसमा भुटेको चिउरा पनि प्रयोग गरेका छौं। चिउरालाई एउटा प्यानमा तपाईले राख्नु होला अनि यसलाई तपाईले लगभग 4-5 मिनेटसम्म फ्राई गर्नुपर्ने हुन्छ। चिउरा भुट्नलाई कुनै तेलको आवश्यकता पर्दैन। प्यानमा राखेर तपाईले 4-5 मिनेट यसलाई राम्रोसँगले चलाउँदै भुट्नु भयो भने ब्राउन हुन्छ र हल्का क्रिस्पी भएपछि अनि तपाईले आगो बन्द गरेर यसलाई सेलाउन छोडिदिनु होला र त्यसपछि तपाईले चटपटेमा एड गरिदिनु होला। तपाईहरुले चटपटेमा पापड पनि प्रयोग गर्न सक्नुहुन्छ। पापडले एकदमै क्रिस्पी खालको टेक्सचर दिन्छ अनि साथसाथै यसको स्वाद पनि एकदमै मिठो हुन्छ। म तपाईहरुलाई आज बिना तेल कसरी पापड सेक्ने देखाउँदै छु। तपाईले प्यानलाई हाई हिटमा तताउनु होला अनि त्यसमा पापड राखेर पापडको साइड चेन्ज गर्दै तपाईले यसलाई फर्काइराख्नु पर्ने हुन्छ। भिडियोमा देखाएसरी नै तपाईले यसलाई पल्टाइराख्नु भयो भने यो रेडी हुन्छ। तपाईले यसलाई सिधै आगोमा पनि सेक्न सक्नुहुन्छ, तर सिधै आगोमा सेक्दाखेरि डढ्ने सम्भावना एकदमै बढी हुन्छ। अब यो पापडलाई सेलाउन दिनुस् अनि त्यसपछि तपाईले यो पापडलाई पनि चटपटेमा एड गरिदिन सक्नुहुन्छ। यसलाई मसिनो गरी टुक्राउनु होला अनि त्यसपछि चटपटेमा राखिदिनु होला। पापड छैन भने नहाल्दा पनि हुन्छ। यदि तपाईहरुलाई भुजा पनि मन पर्छ भने थोरै भुजा पनि लिनु होला र यसलाई पनि चटपटेमा एड गरिदिनु होला।
चटपटेमा थुप्रै कुराहरू एड गर्न सकिन्छ। तपाईले अझै कुनै कुराहरू एड गर्नुपर्छ जस्तो लाग्छ भने तपाईले ती सबै सामग्रीहरू यसमा एड गर्न सक्नुहुन्छ। तर यतिखेर मैले यो चटपटेलाई एकपटक राम्रोसँगले मिक्स गर्दैछु अनि त्यसपछि म केही महत्त्वपूर्ण कुराहरू एड गर्नेछु। यो चटपटेलाई तपाईले एकपटक राम्रोसँगले मिक्स गरिदिनुस् र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ अहिले नै यो चटपटे खाउँ खाउँ लाग्ने देखिन थालिसकेको छ। अब हामी यो चटपटेमा थोरै हरियो धनियाको पत्ता एड गर्दैछौँ। धनियाको पत्ताले चटपटेमा एकदमै राम्रो स्वाद दिन्छ। साथसाथै हामी यसमा थोरै तोरीको तेल एड गर्छौँ। तपाईहरुले मलाई क्वेशन सोध्नु भएको थियो तोरीको तेल तताउनु पर्दैन भनेर, तर वास्तवमा चटपटेमा तोरीको तेल तताएर हाल्न पर्दैन, चिसै हाल्न सकिन्छ। अब यसलाई तपाईले एकपटक राम्रोसँगले मिक्स गरिदिनुस् अनि आफुलाई मनपर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई मैले केही कुरा हाल्न छुटाए जस्तो लाग्छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। तपाईहरु पनि यो भिडियो हेरेर यसरी नै चटपटे बनाउने प्रयास गर्नु होला अनि त्यसपछि कस्तो भयो, मिठो भयो भएन कमेन्ट गरेर भन्न चाहिँ नबिर्सनु होला। आजको भिडियो तपाईहरुलाई मन पर्यो हैन त? त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।